एक्चुअली हेल्प अर्किड भारतीय गोर्खा प्रजातान्त्रिक को संयुक्त योजना में के भन र चार पांच दिन पहिला हामीले दार्जिलिङ क्रोनिकल्स में एउटा फेसबुक मात्र जानकारी पाएको थियौ। हुन त फेसबुक में प्राय सबैले महिलाहरु देखाउँछ तर सफाई अभियान त कसले पनि गर्दैन र हामीलाई अलिकति इगोमा पनि लाग्यो नि हैन। हामीले चाहिँ आज यो पार्टीगत भन्दा पनि यो सोशल काम गरेको र यस सोशल काम में हामीले के जनतालाई के बुझाउन चाहन्छौ भनेको चाहिँ भन्न चाहन्छौ भने चाहिँ यो सफाई अभियान गरेर हामीलाई भयंकर देखाउन चाहेको छ हैन। तर हामीले यो दार्जिलिङ एउटा टुरिस्ट प्लेस भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ अब प्राय टुरिस्टहरु दार्जिलिङ एन्ट्री गर्नु पहिला चाहिँ स्टेशनको प्रांगणमा आउँछ र पहिल्यै थाक मैला देख्दा एउटा नेगेटिभ भाइब्रेसन जान्छ भनेर चाहिँ आजदेखि हामीले एउटा सफाई अभियान गरेको र हामी प्रत्येक हप्ता नै गर्ने छौ र यसमा चाहिँ म दार्जिलिङको जति पनि जनताहरु हुनुहुन्छ नि उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि तपाईहरुले पनि आफ्नो आफ्नो वार्डहरु यसरी सफा गर्दिनुस् र यहाँकै छेउछाउका जति पनि सराउन्डिङ्समा बेलका मैला फ्याँक्छन् उहाँहरूलाई पनि भन्नुहोस् के चाहन्छु भने मैला सही जग्गामा फ्याँकिदिनुस् भन्ने एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु। म भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति सदा थ्री समष्टिको महासचिव र अघि हाम्रो यता आन्टीले भन्नुभएको जस्तै है आज हामीले हेल्प फर किड्स भन्ने एउटा संस्था है जुन चाहिँ आन्टी पनि एउटा मेम्बर हुनुहुन्छ उहाँको र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सदर थ्री समष्टि कमिटी है ल अब त्यो कमिटीमा युवा शक्ति नारी शक्ति संयुक्त पाराले यो हाम्रो आज सदर थ्री को परिसर जुन चाहिँ यो 19 नम्बर वार्ड पर्छ यो है सदर थ्री 15 को बीच है पर्छ। अन्त हामीले यो आज सफा किन गरेको भन्दा अघि नै हाम्रो आन्टीले भन्नुभयो वेलकम टु द ल्यान्ड अफ गोर्खास भनेर एउटा अब एउटा वाल आर्ट छ है। तर त्यसको मुन चाहिँ धेरै थाक मैला थुप्रै मैलाहरू देख्दाखेरि चाहिँ अब देख्ने साथै जस्तो जुन दिन हामीले देख्यो दिउँसो हामीले देखेको भने त्यसको लगत्तै दुई तिन घन्टा बाद हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति दार्जिलिङ सदर थ्री समष्टिको युवा शक्तिले म्युनिसिपालिटीका सेक्रेटरी है साहबलाई भेटेर हामीले एउटा पत्र चढाएको थियौँ कि यहाँनिर एउटा डम्पिङ स्पट चाहिँ एउटा प्रपर हुनुपर्छ र यो डम्पिङ स्पट छोडेर कहीँ अरू जग्गा बनाइदिनुपर्छ भन्ने हामीले रिक्वेस्ट पनि राख्यौँ र त्यही क्रममा हामीले त्यो लेटरमा है हामीलाई एक बोरा ब्लिचिङ पाउडर पनि प्रोभाइड गरिदिनुहोस् भन्ने हामीले एउटा रिक्वेस्ट गरेको थियौँ ताकि हामीले यहाँनिर एउटा सफाई अभियान गर्नमा सकौँ भनेर है ल साथैमा हामीले केही दुई तिनवटा डस्टबिन्सहरू पनि मागेको थियौँ। डस्टबिन्सहरू आज नपाए तापनि अब सायद एक दुई दिनमा उहाँहरूले यहाँ अब डस्टबिनको पनि प्रबन्ध मिलाइदिनुहुन्छ है र हेर्नुहोस् यो दार्जिलिङ क्रोनिकल्समा देखेर मात्रै पनि हामीले सफा गरेको चाहिँ होइन हुनु चाहिँ हाम्रो यो युवा शक्तिको मिटिङमा अथवा सदर थ्री समष्टिको है मिटिङमा हामीले यो राखिरहेको थियौँ कि एजेन्डा हामीले एउटा सफाई अभियान गर्नुपर्छ भनेर है। तर दार्जिलिङ क्रोनिकल्सको जुन चाहिँ त्यो एउटा पोस्ट आउँदाखेरि चाहिँ अब यो साह्रै नै एउटा कतिवटाको अब है ओभर नै भनौँ न है ओभर भएर चाहिँ अब आज हामीले यो सभा गर्ने चाहिँ हामीले यहाँ निर्णय रहेको छौँ र हेर्नुहोस् यो सम्पूर्ण दार्जिलिङको जनतालाई पनि अब एउटा सचेत भइदिने आह्वान साथसाथ स्पेसिफिकली यो जग्गा यो एरियाको बासिन्दाहरूलाई म के नम्र निवेदन गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस् तपाईँको पक्षबाट पनि हामीले सोच्नुपर्छ हो यहाँनिर एउटा प्रपर डम्पिङ स्पट छैन त्यसको पनि प्रबन्ध अब यो सब म्युनिसिपालिटी डिपार्टमेन्टले गर्छ र अब हेर्नुहोस् दिनहुँ हामीले यो सफा गर्नु पनि सक्दैनौँ यसको लागि एउटा आफ्नै एउटा डिपार्टमेन्ट छ त्यो डिपार्टमेन्टसँग पनि हामी रिक्वेस्ट गरेर हुन्छ कि अब उहाँसँग मिटिङ गरेर हुन्छ कि एउटा प्रपर डम्पिङ स्पट हामी बनाउने भनेर उहाँलाई अब रिक्वेस्ट गर्न चाहन्छु। तर यो एरियाको दोकाने जति पनि हुन्छ होटलाइज जति पनि हुन्छ एउटा अब यहीँ मैला फ्याँके तापनि अलिक उता यो है यो पुलिस पोस्टको अलिकति उता पनि अब एउटा डम्पिङ स्पट जस्तै फर्दर टाइमिङ बनाइदिन सक्नुहुन्छ है। तर एक्ज्याक्टली यसकै मुनि चाहिँ अब धेरै मैला चाहिँ नगरिदिने भनेर म आह्वान गर्न चाहन्छु।